राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापा पार्टी फुटाउने अन्तिम कसरतमा लागेका छन्। राप्रपाको महाधिवेशनमा पूर्व राजा ज्ञानेन्द्र शाह तथा निर्मल निवासले प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाउँदै आएका कमल थापा राप्रपा फुटाएर अर्को पार्टी गठन गर्ने तयारीमा जुटेका हुन्। त्यही तयारी अन्तर्गत थापाले सोमबार आफू निकटका राप्रपा नेताहरूसँग भेटघाट गरे। यसअघि महाधिवेशनमा निर्मल निवासले गरेको हस्तक्षेपका बारेमा छानबिन हुनुपर्ने माग गर्दै उनले अध्यक्ष राजेन्द्र लिङदेनलाई पत्र पठाएका थिए। तर पत्रबारे पार्टीमा सुनवाई नभएपछि थापाले 2 पटक औपचारिक विज्ञप्ति निकाले भने दर्जनौं पटक पूर्व राजा ज्ञानेन्द्र शाहका विरुद्धमा सामाजिक सञ्जाल फेसबुकमा स्टाटसहरू लेखे। सोमबार आफू निकटका नेताहरूसँगको छलफलमा थापाले नयाँ संगठन निर्माण गर्नुपर्ने दायित्व आफूहरू सामु आएको बताएका छन्। नयाँ पार्टी गठनको तयारीमा जुटेका थापाले राज संस्थाको एजेन्डा छान्ने बताएका छन् भने सनातन हिन्दू राष्ट्रको एजेन्डा सहित नयाँ पार्टी अघि बढ्ने आफू निकटका नेताहरूलाई भनेका छन्। राज संस्था र ज्ञानेन्द्र शाहलाई बोकेर अबको राजनीति नचल्ने बताउँदै उनले अब राज संस्था प्रतिको मोह त्याग्नु पर्नेमा जोड दिएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। कमल थापाले नयाँ पार्टी खोल्ने तयारी गरे पनि बैठकमा सहभागीहरूले नयाँ पार्टी सञ्चालन गर्न सहज भने नरहेको बताएका छन्। राप्रपा फुटाउँदा आफ्ना पक्षमा को आउन सक्छन् भने अत्यन्तै निकटका व्यक्तिहरूसँग छलफल गरिरहेको हल्ला यसअघि नै सार्वजनिक भएको थियो। कुन्ती शाही लगायतका नेताहरूले पार्टी विभाजनमा साथ दिन सक्ने थापाको आकलन रहेको छ। यसअघि राप्रपा केन्द्रीय समितिमा कमल थापा पक्षधरहरूको बाहुल्यता रहेको भए पनि अधिकांश सदस्यहरू पछिल्लो समय लिङदेन पक्षमा लागेको बुझिएको छ। राज संस्थाका पक्षमा बढ्दै गएको माहौलका कारण राज संस्थाको एजेन्डा छाड्ने कमल थापासँग लाग्नु हितकर नभएको उनीहरूको बुझाइ छ। त्यसो त 2 दिन अघि मात्रै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन पार्टी विभाजन नगर्न अनुरोध गर्दै कमल थापाको घरमा पुगेका थिए। जवाफमा थापाले लिङदेनलाई पार्टी विभाजन आफ्नो रहर नभएको र पार्टीमै कमल थापा रहोस् भन्ने चाहने हो भने आफूले उठाउँदै आएको मागको सम्बोधन गर्नुपर्ने बताएका थिए। थापासँगको भेटपछि राजेन्द्र लिङदेनले राप्रपामा कोही पनि असन्तुष्ट नरहेको सञ्चारकर्मीलाई बताएका थिए। राप्रपाका नवनियुक्त पदाधिकारीलाई पार्टी कार्यालयमा स्वागत गरेपछि सञ्चारकर्मीलाई दिएको प्रतिक्रियामा लिङदेनले कमल थापाको मागबारे पनि छलफल भइरहेको बताएका थिए। कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। त्यो अहिले अब भनिहाले कि राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ता र शुभेच्छुकहरूलाई हामीले निराश बनाउँदैनौँ। चाँडै हामी सकारात्मक सन्देश प्रवाह गर्छौँ। भर्खर भेटघाट प्रारम्भ भएको छ, अरू कुराहरू अगाडि बढ्छ। राजेन्द्र लिङदेनको आश्वासनपछि पनि कमल थापा सहमत हुन सकेका छैनन्। तर पछिल्लो समय लिङदेनले कमल थापाको मागबारे छलफल हुन सक्ने संकेत गरे पनि यसअघि भने थापाको मागबारे कुनै हालतमा सुनवाई नहुने उनले अडान लिएका थिए। पार्टी फुटाउने अन्तिम कसरतमा रहेका थापाले यसअघि अध्यक्ष राजेन्द्र लिङदेनलाई पठाएको पत्र यस्तो रहेको थियो। कमल थापा निवर्तमान अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी। श्रीमान अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समिति काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट अध्यक्षको गरिमामय पदमा निर्वाचित हुनुभएकोमा फेरि पनि हार्दिक बधाई। सफल कार्यकालको शुभकामना सहित देहाएका विषयमा तपाईको ध्यान आकर्षित गर्न यो पत्र प्रेषित गरेको छु। 1. राप्रपा महाधिवेशनबाट केन्द्रीय नेतृत्वको निर्वाचनको क्रममा पूर्व राजा ज्ञानेन्द्र र निर्मल निवास सचिवालयले गरेको हस्तक्षेप जसको हामीसँग यथेष्ट प्रमाण छ अब जग जाहेर भइसकेको छ। स्वयं पूर्व राजाको प्रत्यक्ष निर्देशनमा उहाँका सचिवहरू र नातेदारहरूले राजाको चाहना भन्दै महाधिवेशन प्रतिनिधिहरूलाई दबाब दिने तथा प्रभाव र प्रलोभनमा पार्ने काम खुल्ला रूपमा भयो। पार्टीको आन्तरिक मामिलामा पार्टी इतर शक्तिबाट भएको हस्तक्षेप अमर्यादित, अवाञ्छनीय र निन्दनीय रहेको छ।
महाधिवेशनको बन्द सत्रमा राजनीतिभन्दा माथि रहने 3 करोड नेपालीको साझा संस्थाका रूपमा राजसंस्था पुनस्थापना गर्ने नीतिबारे छलफल भइरहँदाको समयमा निर्मल निवासबाट भएको हस्तक्षेपको परिणामस्वरूप राप्रपाले अवलम्बन गर्दै आएको राजसंस्था सम्बन्धी आधारभूत मान्यतामाथि नै गम्भीर आघात पुगेको छ। राप्रपाले परिकल्पना गरेको राजसंस्था पार्टीगत राजनीतिभन्दा माथि उठेको सबैको विश्वास र आस्था आर्जन गर्न सक्ने तथा अभिभावकीय हैसियतमा रहने एउटा आदर्श संस्था हो। नेपालको भू राजनीतिक अवस्था र धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा राष्ट्रियता र एकताको प्रतीकको रूपमा राजसंस्था आवश्यक छ भन्ने राप्रपाको सुस्पष्ट र दृढ धारणा हो। यो मान्यताको उल्लङ्घन गर्दै निर्मल निवास स्वयंले राप्रपाको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप गरेको छ। यो घटनापछि राजसंस्थाको पक्षमा ओकालत गर्ने राप्रपाको नैतिक धरातल समाप्त भएको छ। 100% राजावादीहरू भएको दलमा त पूर्व राजाको हस्तक्षेप हुन्छ भने भोलि राप्रपाको परिकल्पना अनुरूप राजसंस्था स्थापित भयो भने राजाबाट अन्य दल र राजनीतिमा हस्तक्षेप हुँदैन तथा विगतमा झैँ प्रजातन्त्र मास्ने काम हुँदैन भन्ने के ग्यारेन्टी छ भनी प्रश्न गर्नेहरूलाई हामीले के र कसरी जवाफ दिने? यो घटनापछि राप्रपाको चरित्र र छविमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। नेपालको संविधान 2072 जारी भएपछि संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै जनताको अभिमतबाट राजसंस्था स्थापित गर्ने मेरो नेतृत्वमा रहेको राप्रपाले लिएको नीतिप्रति निर्मल निवास सुरुदेखि नै असहमत र असन्तुष्ट रहँदै आएको थियो। 2. यो घटनापछि राप्रपाको चरित्र र छविमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। नेपालको संविधान 2072 जारी भएपछि संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै जनताको अभिमतबाट राजसंस्था स्थापित गर्ने मेरो नेतृत्वमा रहेको राप्रपाले लिएको नीतिप्रति निर्मल निवास सुरुदेखि नै असहमत र असन्तुष्ट रहँदै आएको थियो। राजसंस्था पुनस्थापनाको निम्ति राजनीतिक दलहरूसँग सम्बन्ध सुधार गर्ने, जनताको विश्वास आर्जन गर्ने कार्यको सट्टा कहिले विदेशीको मुख ताक्ने अनि कहिले राजनीतिक अस्थिरता खडा गर्ने तर्फ मात्र निर्मल निवास केन्द्रित रह्यो। अहिले आएर पुनः देशमा अस्थिरता सृजना गरी धमिलो पानीमा माछा मार्ने डिजाइन अन्तर्गत राप्रपा नेतृत्व कब्जा गर्न खोजिएको हो। यस कार्यमा मबाट सहयोग नहुने देखिएपछि लामो समयसम्म मेरो अभिन्न सहकर्मी रहनुभएका तपाईलाई हतियारका रूपमा प्रयोग गर्न खोजिएको छ। पहिले नै तयार गरिएका केही भजन मण्डलीसँग राप्रपालाई मिसाएर निहित स्वार्थ पूरा गर्ने माध्यम बनाउन खोजिएको छ। यस कार्यबाट एउटा भरपर्दो र बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिका रूपमा स्थापित हुन चाहने राप्रपाको चाहना सधैँका लागि कुण्ठित हुनेछ। लामो सङ्घर्षपछि फरक विचारधारा बोकेर पनि राष्ट्रिय राजनीतिको मूलधारमा वैकल्पिक प्रजातान्त्रिक शक्तिका रूपमा ससम्मान स्थापित हुन लागिरहेको राप्रपालाई पुनः प्रतिगामी कित्तामा धकेल्नेछ। 3. पार्टीको आन्तरिक प्रतिस्पर्धामा हस्तक्षेप गर्ने यस कार्यबाट राप्रपालाई रिमोट कन्ट्रोलबाट चलाउन चाहने निर्मल निवासको नियत पनि उद्दाङ्गो भएको छ। अब पार्टी नेतृत्वमा आउन चाहनेले पार्टी सङ्गठनमा योगदान पुर्याए वा कार्यकर्ताको मन जितेर होइन, निर्मल निवासका सचिवहरूको चाकडी गर्नुपर्ने प्रवृत्ति र अवस्था सृजना गर्न खोजिएको छ। 4. यहाँ प्रश्न हार वा जितको होइन। मेरो यो अभिव्यक्तिलाई चुनावमा हार पछिको आक्रोशको रूपमा नबुझिदिन विनम्र आग्रह गर्दछु। मैले जितेको भए पनि निर्मल निवासको यो हस्तक्षेप कदापि स्वीकार्य वा उपयुक्त ठहरिने थिएन। एउटा खेलाडी भएको नाताले हार वा जितले मलाई केही फरक पार्दैन। हारलाई पनि सहर्ष स्वीकार गरेर फेरि अर्को प्रतिस्पर्धाको निम्ति तयार रहने संस्कार मेरो रगतमा रहेको छ। राप्रपाको आन्तरिक मामिलामा निर्मल निवासको हस्तक्षेपको यो पहिलो घटना होइन। 2074 सालमा पार्टी फुटाउन र विगत केही समय यता तथाकथित भजन मण्डली खडा गरेर पार्टी नेतृत्वको चरित्र हत्या गर्ने र राप्रपाका बारेमा भ्रम सृजना गर्ने गराउने कार्य निर्मल निवासबाट बारम्बार हुँदै आएको सर्वविदित छ।
सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर राज संस्थाको एजेन्डा बोकेर हिँड्ने मुख्य व्यक्तित्व को भाजनमा पर्दछ भने निर्मल निवासको अगाडि कोही पनि सुरक्षित छैन। तपाईँ पनि हुनुहुन्न। तपाईँको योग्यता र क्षमताबाट म प्रभावित छु, तर ढिलो चाँडो तपाईँ पनि यो प्रवृत्तिको शिकार अवश्य हुनुहुनेछ। पार्टीभित्र यस्तो अवस्था सृजना हुनु दुर्भाग्यपूर्ण छ। उपरोक्त तीतो यथार्थप्रति गम्भीर हुन म तपाईँको ध्यान आकर्षित गर्दछु। पार्टीको बृहत्तर हित र एकताको पक्षमा म मन, वचन र कर्मले प्रतिबद्ध छु। यो पार्टीमा मेरो रगत पसिना बगेको छ। मलाई राप्रपाको धेरै माया छ। पार्टीका हजारौं कार्यकर्ताहरूको भविष्यको मलाई चिन्ता छ। 2062-63 को आन्दोलनपछि सबैले राजालाई छाडेर हिँडे। राजाले प्रधानमन्त्री, मन्त्री बनाएका तथा राजाको निगाह पाएका सबै परिवर्तन समयको माग हो, गणतन्त्र जनताको चाहना हो भन्दै नदीको प्रवाहसँगै बगेर जान रुचाए। केही समेत निष्ठावान साथीहरूको आड भरोसामा मैले राजालाई बोकेर हिँडे, राजाको प्रतिरक्षा गरेँ, जनअभिमतबाट राज संस्था पुनस्थापित गर्ने अधिकार सुनिश्चित गरेँ। तपाईहरू पनि यो अभियानमा जोडिनु भयो। हिजो गणतन्त्रको गीत गाउनेहरूलाई पनि फर्काउन सफल भयौँ, तर अहिले पूर्व राजा ज्ञानेन्द्र र निर्मल निवासको पछिल्लो कारबाहीले मेरो मूल्य, मान्यताको आधार र धरोहर एकैपटक तहस नहस भएको छ। राजा बोकेर हिँड्ने राप्रपाको नैतिक धरातल समाप्त भएको छ। मैले माथि उल्लेख गरेका विषयहरूलाई चुनावमा हार जितको विषय नठानेर पार्टीको मान्यता र भविष्यमाथि आइलागेको जटिलताको रूपमा बुझ्न र त्यसको निराकरण गर्न अध्यक्षज्यू समक्ष म सविनय अनुरोध गर्दछु। पार्टी नेतृत्वको निर्वाचनमा पूर्व राजा र निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न निष्पक्ष छानबिन समिति बनाउनुहोस्। हस्तक्षेपको भर्त्सना गर्नुहोस्। भविष्यमा हस्तक्षेप नहुने सुनिश्चित गर्नुहोस्। राज संस्थाका बारेमा र पार्टीलाई रिमोट कन्ट्रोलबाट चलाउन चाहने निर्मल निवासको योजनाका बारेमा पार्टीभित्र बहस सुरु गर्नुहोस्। यसो गर्न सक्नुभयो भने पार्टी एकता पनि कायम रहन्छ र पार्टीको भविष्य पनि सुनिश्चित हुन्छ। यस कार्यमा मेरो पूर्ण सहयोग हुनेछ। यस सम्बन्धमा केन्द्रीय कार्य समितिले गर्ने बहुमतको निर्णय मेरो लागि शिरोधार्य हुनेछ। यो विषयको निराकरण नभएसम्म पार्टीले कुनै गति लिन सक्दैन। धन्यवाद। कमल थापा, निवर्तमान अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी, 2078 मङ्सिर 27।